चौथीची अनिवार्य रूपमा आज चौथीची हान्नै पर्छ हेर हान्ने हो चौथी चौथी चाहिँ हान्ने हो पहिले पहिलेका बुढाहरू चाहिँ ओ जाता पनि हक दिन्थे अरे छरे छाया घाम ढल्क्यो छायाले हलमाइनी लाएर बेल आइकन सब्स्क्राइब गर नि यार कस्तो त्यसरी हानेपछि अनि त्यो अलि यसो यताउता के हान्ने उसमा पनि आज चाहिँ ओ के अरे ओ के हतर के भन्नु थियो जान्न आज चौथी चौथी आज चौथी हान्ने हो चौथी हान्ने हो ओ काहीँ सिस्नु गाड्ने हो झन्डाउने हो त्यही पनि उसमा है पहिला जमा छैन पुलिसले त लान्छन् त हामीलाई होइन लाँदैन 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 चौथीको दिनमा अनि एउटा काँक्रो साँक्रो लगाएर ऊ गर्ने हो तर अर्काका बाख्रा हान्ने मान्छे हान्ने त्यस्तो हुँदैन त्यो नराम्रो हो त्यो चाहिँ यस्तै फलफुलहरू मात्रै हो पहिले पहिलेका बुढाहरू चाहिँ ऊ जाता पनि हक दिन्थे अरे तर त्यो चाहिँ नगर्ने त्यसो चाहिँ हुँदैन अनि चौथी हानेपछि अथवा एउटा दुईवटा कोदाका त्यो बिउ कोदो रोपेको छ त्यो उखालिदिने फालिदिने बिगार गर्ने हो अर्थ केही पनि होइन बिगार गर्ने हो चौथीको दिन बिगार गरेन भनेदेखि त्यो भनेको मान्छे नै होइन फेरि ए बिगार गर्नै पर्यो बिगार चाहिँ बिगार गर्ने भने धेरै एउटा फुलको बोट उखालेर फालिदिए पनि बिगारै पायो केही पनि बिगार गर्न नसक्ने चाहिँ त्यो मान्छे पनि होइन हेर त्यो मान्छे पनि होइन केही केही बिगार गर्ने भनेर काँक्रै काट्ने इस्कुसका फेदै लाएर काट्ने त्यो होइन फलफुलको ऊ गरेर त्यो ऊ मात्रै काट्ने हो सामान्य बिगार सामान्य ठुलो बिगार गर्यो भने त सिकिको नि ठुलो बिगार गर्ने होइन एउटा फुलको बिरुवा उखालेर फाल्दै पनि बिगार भयो एउटा काँक्रो उगाएर फाल्दै पनि बिगार भयो उयो मास्तिर ऊ छ त्यस्तो करेलाहरूको ऊ मुन्टो छन् त्यो एउटा मुन्टो टिपेर आएन फाल्दै पनि बिगार भयो त्यति चाहिँ गर्नुपर्छ चौथीको दिन अघि पछि चाहिँ फेरि गर्नु हुँदैन त्यसले कुन हिसाबमा कुन बेला चाहिँ गर्नुपर्छ भने हामीले जुन हेऱ्यो भने आजको जुन हेरेर जुन देख्यो भने त्यो हिसाब त्यो बिगार गर्नै पर्छ जुन देख्यो भने केही बिगार गर्नु पर्दैन जुन देख्यो भने त्यो बिगार गरेन भने चोरको अब्डी लाग्छ भोलिपर्सि अर्कोले चोर पनि तपाईँलाई आरोप लाग्न सक्छ भन्ने चाहिँ पहिलादेखिको मान्यता छ है यो चौथी भन्ने कुरा चाहिँ यो सबै कुरो त्यो छ आजको दिनमा भनेको बुढा पाकाले पनि डौरो टेकेर गएर भने नि बिगार गर्छन् बिगार भनेर भनेको त्यो अर्कालाई ती वस्तुभाव मार्ने कुट्ने फुकाउने यताउता होइन त्यही मैले अघि भने यस्तै मुन्टो एउटा टिपेर फालिदिने एउटा क्या फुलको बिरुवा फालिदिने जाँता चर्पी गर्ने त्यो हुँदैन त्यो पहिले पहिले गरेको हो अहिले त्यो पनि गर्दै हिँड्ने हो त्यो हो यो पहिले पहिलेको नभएदेखि अलिकति पत्र कोदाको बिउहरू छ के छ भनेदेखि त्यो अलिकति टिपो एउटा दुईवटा टिपो फालिदियो आँगनमा अनि हिँड्नु त्यसले सराप हो भने पनि हामीलाई सराप पनि लाग्दैन उसले सराप पनि बित्तिकैमा उसैको नराम्रो उसैकोलाई नराम्रो हो अब हामीले अहिले बिहान चाहिँ होइन यहाँ हामीले एउटा यो कागतीको बो छ या फुल भनौँ अथवा यो कागतीको छ यहाँ कागतीको यहाँ यति यो लगेर बाहिर खिचेर फाल्दै पनि त्यो पनि बिगारे त्यही दोष कटिन्छ त्यति दोष कटिन्छ आखिरी दोष चाहिँ कटाउनै पर्छ यो कागतीको एउटा दानो छ नि यो पनि यति गरेपछि तपाईँको आएर चुकुल लगाइदिनु पर्ला चुकुल लगाइदिए पनि त्यो पनि बिगारै हो भित्र पेट्रोल विषय खनाएर आगो पनि आगो लाउने त्यो भनेको ठुलो पाप र अति नराम्रो पाप हो अनि चुकुल्ला गर्थ्यो भने फोकट के चुकुलाउनु बिस्तारै होइन म भित्र सुत्दैछु अब तिमीले चाहिँ के गर्यो भनेदेखि एउटा नराम्रो गर्न चाहिँ चुकुल लगाइदिएर हिँड्यौ अब म बाहिर टोइलेट जानु पर्यो नि त टोइलेट त मेरो घरभित्र त छैन छैन बाहिर छ बाहिर छ भनेदेखि अब म ढोका खोल्न त ऊ गर्छु बाहिरबाट चुकुल लगाएको छ तिमीले त ठुलो नराम्रो ऊ गर्यौ नि त चर्पी जानु पाइएन अनिखेर म अब त्यहाँबाट ढोका डङडङ हानेर यसरी
अब पर्थ रे आमालाई बोलाउने हो कि अरू झ्यालबाट भाग्ने हो कि मा झ्यालबाट झ्याल झ्यालबाट अथवा झरेर अनि यता गए कष्ट भयो बिगार भयो नि त त्यो ठुलो बिगार भयो अनि त्यो अब आगो लाउने ओर्ने चाहिँ त्योभन्दा ठुलो पाप केही होइन अनि त्यस्तो चाहिँ हुन्छ है साथी जिस्केको यतिकै आगो के लगाइदिन्थ्यो लगाइदिन्छु आएर चुकुल लगाइदिँदा हुन्छ एउटा मुन्टो टिपेर हालिदिने हो फेरि अर्काले बिगार गरिदिएला नि यहाँ मलाई सघाउँदा आउँदैन फेरि मामा म त केही गर्दिनँ मैले भनिदिएको नि फेरि यहाँ यतिकै जिस्केर फटा त्यो आउँछु भन्थ्यो त्यसले नै बिताएको छ भनेर आज मैले त्यसलाई चौथीहाल्ने सिकाएको मेरोमा बिगार गरेर गएको छ है कोठियाले भनेर त्यो हो चौथी चाहिँ अनिवार्य रूपमा आज चौथी चाहिँ हान्नै पर्छ हान्ने हो चौथी चौथी चाहिँ हान्ने हो चौथी हानेर त्यत्रो ऊ गरेर ठुलो बिगार गर्नु चाहिँ हुँदैन ठुलो बिगार गर्नु चाहिँ पापै लाग्छ कसैका चौथी हाने तिसको भोलिपल्ट हुन्छ हो तिसको पर्सिपल्ट के हो पर्सिपल्ट हो जहिल्यै हो यो वर्षी नै हो वर्षमा एकचोटि आउँछ वर्षमा एकचोटि हो वर्षी नै भन्दा पनि हुन्छ त्यो कुरालाई चौथीको दिन तपाईँले के बिगार गर्नुभयो पहिला हामीले केही पनि दुई भाइ साथी भाइ भएकाले साथी कहाँ गएर एकमुठी कोदो काटेर फालिदिन्थेँ म मेरामा आएर अरूले फालिदिन्थ्यो उसले पहिले फर्स्टमा त्यसरी फालिसकेपछि अनि त्यहाँबाट अब गीत गाउन नाच्न हिँडेका हुन्छन् मान्छे सबै राति चौथीको दिन पनि गीत नाचमा गयो अनि त्यहाँबाट गयो र काँक्रा टिपेर फालिदियो कोही यहाँ कसै कसै फर्सी फल्या हुन्छन् त्यो फर्सी टिपेर ल्याएर आङ्ना फालिदियो अनि हिँड्नु त्यति हो नाचगान रमाइलो हुन्थ्यो है पहिला भव्य भव्य नै आजकल त तिज पनि कस्तो खल्लो भयो भन्थ्यो त बस्ती मान्छे होइन तिज त राम्रै भएको हो तर पहिलेको जस्तो भयो अहिले नाचगान त कसैले गरेन नि त्यही स्टेजमा हेरेर बसेर अर्काले नाचेको घाममा टट्टेर झन्डै कतिजना त बिहोस पो भयो अरे त यस्तो नि त पहिले हुन्थ्यो मादल त्यहाँ तिमीले उतापट्टि बजाउँथ्यौ म यतापट्टि बजाउँथेँ तिन चारवटा मादल हुन्थ्यो अनि त्यहाँबाट दोहोरी खेलिन्थ्यो र कसले जित्ने कसले हार्ने हुन्थ्यो अनि त्यहाँबाट बरक आइमाईहरू पनि त्यही नात उफ्रेर नाच्थे तिर्खा पनि लाग्दैन त भन्थ्यो अब अहिले ढुङ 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 गरेर डेक बजाएको छ अनि यत्राको अनि उता कोही ऊ गीत गाएका छन् कोही के छन् अनुसार कहाँबाट रमाइलो हुन्छ त हो नि पहिलेको जस्तो रमाइलो छैन अहिले छैन है छैन छैन पहिलेको जस्तो छैन पहिलेको जस्तो छैन पहिलेका जस्तो भएदेखि अहिले पनि छन् नि छन् त घरे पछि दुईवटा चारवटा मादल छन् अस्ति म त पर गएको मादल रहेछ अनि मैले पनि धाङथाङ धुङथुङ गरेर बजाइ हेरेको मैले चौथीमा तपाईँ घर कहाँनिर मैले देखेको छैन आज बिगार गर्न आउनु पर्ला अलिक पर छ यहाँबाट बाठा आउँदैन भने अलिक पर भन्दैछ अनि खेर पर छ त्यसो गर्दाखेरि आउँदा हुन्छ तर चुकुल नलाउनु है राम्रामा चुकुल लायो भने त लाग्छ मेरो कन्त बिजोग बनाइ चर्पी जाँदै गाह्रो त्यस्तो हो ल ल ल अब चौथीको दिन रमाइलो चाहिँ रमाइलो गर्नुपर्छ ल नभोल्नु चाहिँ हुँदैन रमाइलो गर्नुपर्छ है छे छाया घाम ढल्क्यो छायाले हल बहिनीलाई राम्रो हुन्छ मायाले कस्तो राम्रो आउँदो रहेछ भाका अर्को अर्को कुन चाहिँ अर्को पनि गीत गाउनु यही भाका कि अर्को माया तिमी कता छ कता हेरी ल्याउन डाँडाइको बतास छरे छाया ढल्क्यो छायाले हल बहिनीलाई राम्रो हुन्छ मायाले अनि है यति अब अर्को चाहिँ कुन भाका गाउनुहुन्छ अर्को छिरीको चिल्लो पात सिराने लान देऊ मायाको धैने तिमी उता म यता रोइरहने यो जीवनलाई आँसुले धोइरहने चिरीको चिल्लो पात सिराने लाउन देऊ मायाको धैने यस्तो राम्रो गीतको स्वरको धनी हुनुहुँदो रहेछ तपाईँ त इङ्ग्लिस बोल्न नि आगो हाम्रो गाउँमा हिन्दी बोल्न झनै आगो अहिले केटी नै तर्साइदिइहाल्नु भयो गीत गाउन नि आगो नाच्न नि आगो तपाईँ केमा चाहिँ कमी हुनुहुन्छ भन्नु त नढाँटी
अलिकति यताउता गर्दाखेरि अलिक कम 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 हो इङ्ग्लिसमा चाहिँ अरूमा त अब के जोत्न भने जोत्न ठिक छ खन्न भने खन्न आली लाउनु भने आली लाउनु ठिक छ दादी लाउनु भने दादी लाउनु ठिक छ पर्छ पनि त के कर अनि अलिअलि इङ्ग्लिस इङ्ग्लिस थोरै कमजोर छ त्यही पनि सुधार्न सक्नुहुन्छ हिन्दीमा त उहाँलाई कसैले सक्दै सक्दैन हिन्दीमा त नचिताए पनि हुन्छ हिन्दीमा चाहिँ अनि त्यस्तो त्यस्तो छ अनि कहिले काहीँ त हामी यो भाइ र म पनि नाच्छौँ गीत गाएर ए ऊ र म पनि गीत गाएर नाच्छौँ त्यस्तो त्यस्तै छ है नाच्न कडा ल दाइ ल ल ल नापिएको छैन कसैको आमा मरेको छैन बाख्रा छैन पत्रकार हुन्छ नि